सबस्त एन्टरटेनमेन्ट। फाइनली श्वेता खड्काको विवाह पक्का भएको छ। उनी विवाह गर्दैछिन् मङ्सिर 22 गते यानि कि 7 डिसेम्बरमा। उनको विवाह विजेन्द्र सिंह रावतसँग गोकर्ण फरेस्ट रिजोर्टमा हुँदैछ। उनी धनगढीका हुन्। पछिल्लो पटक एउटा हल्ला चलेको थियो कि उनी मङ्सिर 5 गते विवाह गर्दैछिन्। श्वेताले आफ्नो फोटोको दुरुपयोग गरी गलत हल्ला चलाएको भन्दै यसले आफूलाई मर्माहित बनाएको प्रतिक्रिया दिएकी थिइन्। त्यस समय दशैंको टीका लगाएको अवस्थामा एक युवकसँग रहेको फोटो सार्वजनिक भएको थियो। त्यही फोटो हेरी अनुमान गरिएको थियो उनी विवाह गर्दैछिन् भनी। जुन हल्लालाई नकार्दै आएकी श्वेताले 5 गते नभए पनि 22 गते भने विवाह गर्ने पक्का भएको छ। यो कुरा एउटा न्यूज साइटमा विवाहको कार्ड सँगसँगै पोस्ट गरिएको छ। विवाहको कुरा गर्दा परिवार र भविष्यको हातमा रहेको बताउँदै आएकी थिइन् श्वेताले। कहाँ भेटिएलाबाट श्रीकृष्ण श्रेष्ठको जोडीको रूपमा नेपाली फिल्ममा डेब्यू गरेकी श्वेताले 2071 साल असार 23 गते श्रीकृष्ण श्रेष्ठसँगै विवाह गरेकी थिइन्। विवाह गरेको 2 दिनपछि नै बिरामी भएका श्रीकृष्णको उपचारकै क्रममा साउन 25 मा भारतमा निधन भएको थियो। हामी कामना गर्छौं श्वेताको सुन्दर वैवाहिक जीवनको। ह्यापी वेडिङ टु श्वेता खड्का। सबस्त एन्टरटेनमेन्ट। So let's talk about the puppy love, teenage को कुरा भयो, बच्चाको स्कुलको बेस्ट फ्रेन्ड्स हुन्छ, त्यो बेलामा आफूलाई मन पर्नेको त्यो रोमान्स हुन्छ नि, त्यो बेलामा टिनेजको अर्ली टिनेजको रोमान्स। सो कस्तो थियो? हाउ वर यु रोमान्टिक लिङ्क्ड विथ समवन स्कुलमा हुँदाखेरि? त्यस्तो जिद्दी झगडा गर्ने फाइटरहरूको हुन्छ अनि सायद थिएँ जस्तो 10 देखिलाई भनौँ न 9 देखि म एकदम सोझो टाइपको भएँ। मेरो करियरमा चेन्ज आयो होइन। अनि प्लस स्कुलहरू साथीहरूसँग सेलेक्टेड साथीहरूसँग मात्र मिल्ने, पढाइमै फोकस गर्ने, मलाई केही न केही भन्नुहुन्थ्यो कि या सेकेन्ड लेफ्टेनेन्टमा ट्राई गरौँ या बिजनेसमा जे गरे पनि केही न केही गर्नु थियो। अनि हरेकको जीवनी पढ्दाखेरि म पनि यस्तो कसरी भन्ने होला, कसरी मलाई पनि सबले माया गर्नुहुन्छ होला, त्यस्तो थट्सहरू आउँथ्यो। अनि धेरैजना हुनुहुन्थ्यो बुकमा, लेटर, कलेजको गेटमा कोर्ने, लाइक फ्रेन्ड्सहरू, साथीहरू त्यति माया गर्ने, भनौँ न एकदम क्लोज हुन खोज्ने, इभन गेममा सबैमा धेरैजना थियो, तर सबै वान साइडेड थियो। लाइक मैले चाहिँ त्यो टाइममा त्यसको लागि सोचिनँ, करियरलाई फोकस गरेँ त्यो टाइममा। धेरै आउँथ्यो, बुकभरि लेखेर पढाउँथ्यो, नोटभरि लिएर पढाउँथ्यो, त्यो त नर्मल कुरा हो नि। लाइक सबैलाई आउँछ। मैले पहिला पनि इन्टरभ्यूहरूमा भनेको थिएँ, त्यो सबैले फिल गर्ने कुरा हो। बाल्यकालको के कुरा धेरै मिस हुन्छ? साथीभाइहरूसँग खेलेको, रमाएको, डान्स गरेको। यस्तो दसैँ तिहारमा त हामी कति कल्चर सोहरू गर्थ्यौँ, बिचमा नाच्थ्यौँ ग्रुप डान्सरहरू। जस्तो अहिलेको मलाई याद छ त्यो टिकुली है तस्बिरमा यस्तो सञ्चिता दिजुको गीतमा स्कुलमा डान्स गरेको थियो हामीले, अवार्ड्स पनि पाएको थियो, कम्पिटिसन हुन्थ्यो। धेरै याद आउँछ त्यो मोमेन्टहरू। एकदम करियर ओरिएन्टेड हुनुहुन्छ होइन, यसले प्रश्न सोध्दा जस्तो लाग्छ। वाट्स मोर इम्पोर्टेन्ट, मनी, करियर, ह्याप्पिनेस, लभ? सबै कुरा चाहिँ टेम्पररी हो कि। जस्तो हजुरको यो पैसा, स्ट्याटस, लाइक तपाईँ जुन पोजिसनमा हुन्छ सधैँ त्यो हुँदैन। पैसा पनि कहिले हुन्छ कहिले हुँदैन, त्यो आउने जाने भइरहन्छ। याद छ तपाईँलाई एउटा पैसा तपाईँसँग बसिरहेको बच्चादेखिको, इभन त्यो रोलिङ प्रोसेस हुन्छ। लाइक इभन प्रपर्टी पनि कहिले बेचिन्छ, कहिले किनिन्छ, कहिले जसले किन्यो त्यसको हुन्छ, बेच्नेको हुँदैन, फेरि अर्कोले किन्छ त्यसको हुन्छ। सो टेम्पोररी हुन्छ, कुनै पनि चिज पर्मानेन्ट हुँदैन। तर खुसी भन्ने कुरा चाहिँ त्यो न पैसाले किन्न सक्छ, न कुनैसँग कम्पेयर हुन्छ। मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट लाइफलाई सिकेको। अब मेरो लाइफमा मैले भन्नु न पैसाकै लागि त मलाई खुसी दिएन नि। मैले यति धेरै हिट मुभी बनाएँ, लाइक बिजनेसमा सक्सेस छु, सबै कुरा म भनौँ न जे चिज पनि मैले डिमान्ड गरेको चिजहरू त्यस्तो ठुलो त होइन, तर मेरो लेभल अनुसार मैले सबै कुराहरू पाएकै छु। तर पनि मान्छेको लागि खुसी, इनर सेटिस्फ्याक्सन, फ्यामिली लभ चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। अनि जतिसुकै तपाईँ पैसा कमाउनुहोस्, जहाँ पुग्नुहोस् कि त्यतिखेर फ्यामिली लभ भएन भने चाहिँ त्यसको भ्यालु नै हुँदैन। तपाईँको पछाडि त्यो मनमा छिट्टोभन्दा छिट्टो सेयर गर्न, त्यो खुसी, लभ, ब्लेसिङ त्यो आफन्तबाट पाउने त्यो छ नि, त्यो किनेर पनि पाउँदैन नि त, त्यो आफै पाउने चिज हो नि त। गर्छु भनेर गर्ने होइन नि, त्यो त आफै हुने कुरा हो जस्तो लाग्छ।
म तपाईँलाई केही चोइसहरू दिन्छु होइन जस्ट पिक वान है त रोमान्टिक फिल्म र हरर फिल्म हेर्नुलाई मनपर्ने रोमान्टिक सोसल मिडिया टु मेन स्ट्रिम मिडिया बुद्धुबै नै हुन्छ यु क्यान चुज वान यो मध्येमा कुन चाहिँ सोसियल मिडिया बढी तपाईँ प्रिफर गर्नुहुन्छ इन्स्टाग्राम लिङ्क्डइन फेसबुक युट्युब अहिलेको लागि त युट्युब नै हो सबै कुरा छ प्लस म फेसबुक न्युजको कारणले धेरै अपडेट चाहिँ इन्स्टामा छु अब कुन भन्ने फोटोको लागि इन्स्टा न्युजको लागि फेसबुक भिडियोको लागि युट्युब यस्तो छ कि आफ्नो आफ्नो डिफ्रेन्ट छ कि ट्विटरको आफ्नै उ छ रमाइलो छ इन्स्टाको छुट्टै छ अब फेसबुकमा न्युजहरूको अपडेटहरू हेर्न रमाइलो लाग्छ होइन सो आफ्नो आफ्नो ठाउँमा सबै डिफ्रेन्ट छ सो त बढी टाइम स्पेन्ड केमा गर्नुहुन्छ अफिसमा कामको लागि यो इन्स्टाको सोसल मिडियामा चाहिँ म धेरै त होइन तर युट्युब इन्स्टा नै हो सोसियल वर्क एक्टिङ एन्टरप्रेन्योरसिप म त एउटा चुज गर्नुभयो कुन चुज म त तिनटै बिना बाँच्न सक्दिनँ हुन्छदेखि नै सोसियल वर्कर नै भएँ हुन्छ नि सबैलाई हेल्प गर्दै आएँ आफन्तहरू जस्ट निडी पिपल जसलाई मेरो सहयोग चाहिन्थ्यो सहयोगै गरेर आएँ र अब बिजनेस बिना नि बाँच्न सक्दिनँ अब एक्टिङ करियरबाट झन् टाढा जानै सक्दिनँ विथ मेकअप विदाउट मेकअप विदाउट मेकअप अघि भनिसकेँ ओके आजकल कोभिड-19 निकै बढिरहेछ सङ्क्रमणको सङ्ख्या बढिरहेछ होइन सो कसलाई बढी जिम्मेवार मान्नुहुन्छ यस्तो गभर्मेन्ट कि जनता दुवै हो गभर्मेन्ट उसमा पनि त्यो टेस्टको जति हुनुपर्ने कामहरू भइरहेको छैन र हामी आफै पनि भनेर केयरलेस गरेर हिँडेको देखिरहेको छु पार्टी एन्ड क्लब कि पिस पिस एट होम पिस एट लाइक अब ग्रिनरी सब प्लेसहरू बाहिर बाहिर रमाइलो लाग्छ बुक अर इन्टरनेट इन्टरनेट अफकोर्स थिएटर अर अनलाइन प्लेटफर्म आजकल त अब मुभी पहिला हेर्नलाई हामीलाई थिएटर जानु पर्थ्यो अब अहिले त अनलाइन पनि रिलिज भइरहेको हुन्छ होइन दुईवटा माध्यमबाट कुन प्रिफर होइन त्यो मजा नै बिग्रियो हुन्छ थिएटरमा जाँदा कल्चरल वेयर कि क्याजुअल वेयर क्याजुअल कल्चरल वेयरमा हुन्छ तर यस्तो छ ठाउँ अनुसार अब लाइक कम्फर्टेबलको कुरा गर्दा हो नत्र मनपर्ने चाहिँ कल्चरल नै Okay, so which one do you choose? Love, happiness, success? तिनटै चाहिन्छ लभ सक्सेस एन्ड Happiness. ह्याप्पिनेस र जिन्दगीमा एक्सक्युज के को लागि बनाउनु भएको छ बहाना हुन्छ नि केही नगर्न बहाना केही गर्नलाई बहाना त्यस्तो त आई डोन्ट थिङ्क सो बहाना बनाउने चलन छैन छैन जे चाहिँ भन्दिनँ स्ट्रेट फरवर्ड ओके अनि अहिले फर्स्टमा लाइफमा हेर्नु भएको फिल्म ट्रक ड्राइभर ओके हामी हेर्नु भएको त्यसो भए घरमै होला त्यो आउँथ्यो नि बेलुका बेलुका टिभीमा ओके हलमा त होइन हलमा गएर कुन चाहिँ हेर्नु भएको थियो हरको फर्स्ट मुभी त्यो मलाई दिजुहरूले लग्सेको हो होइन त्यो श्री स्वस्तानी भन्ने मुभी पछिसम्म लागिरहेको थियो नि है याद छ त्यहाँनिर एउटा मुभी हल खोलेको थियो हाम्रो उता प्रणालीमा श्रीराम समथिङ यस्तै के भन्ने र त्यो हलमा चाहिँ कति महिनासम्म त्यही एउटा फिल्म आएको थियो त्यो हेरेको थिएँ ओके एन्ड तपाईँ कहिले लेख्नु पनि हुन्छ हल्का कस्तो खालको लेखहरू लेख्नु मन पराउनुहुन्छ बढी मलाई लाइफ नर्मल अहिले जुन सिचुएसन्स जुन भइरहेको मान्छेहरूले बोकिरहेको सिचुएसन्सहरूलाई चाहिँ म देख्छु रिसेन्टली के लेख्नु भएको छ हाम्रो दर्शकहरूलाई स्क्रिप्ट लेखिरहेको छु सुनाउनु हजुर तर म नाम दिन्न मैले एउटा थिम एउटा वान लाइन स्टोरी मात्रै लेख्ने हो अफकोर्स स्क्रिप्ट राइटरहरूले त्यसलाई राम्रो बनाउनुहुन्छ होला ओके एउटा सिचुएसनल मुभी लेखिरहेको छु लभ स्टोरी नै हुन्छ होला अफकोर्स फ्यामिली ड्रामा लभ स्टोरी नै हुन्छ लभ त हुन्छ बट अब अहिले भोगिरहेको सिचुएसन्सहरू लेखेको छु त्यसमा अब कोसँग काम गर्ने स्क्रिप्ट कसलाई लेखाउने अथवा अरू कति प्लानिङ त मुभी बनाउने चाहिँ होइन पहिला त थिङ्स सबै नर्मल होस् होइन कोभिडहरू ब्याक टु हामी नर्मल हुन सकौँ हलमा मुभी लाग्न थालेछ नि क्रुहरू पनि अब यत्तिकै बसिराख्नु भएको छ सबैजनाले अब अहिले जब छैन भनौँ न त्यत्रो धेरै सुटिङ हुने त्यत्रो हलहरू अब यत्तिकै हामी त धेरैजनालाई त अब काम छैन नि त अहिले होइन तर हामी जस्तो सबैजना चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ केही न केही बनाएर फेरि कमब्याक गर्नुपर्छ
एक्ज्याक्टली अब आकाशले पनि भन्नुभएको छ कि यो नयाँ फिल्म गर्दै हुनुहुन्छ उहाँले अच्छा। आई थिङ्क दसैँ तिहारमा यस्तै के भने जस्तो लाग्छ सुनेको हो सो उहाँसँग सहकारी गर्ने के चान्सेस अब होइन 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 अब यस्तो सहकारी भन्नाले उहाँले गर्ने मुभीमा म अहिले केही पनि छैन तर अब फ्युचरमा कुनै मुभी आयो उहाँको डाइरेक्सनमा भनौँ न उहाँले डाइरेक्सनमा गर्न टाइपको मुभीहरू बन्यो मेरो स्क्रिप्टमा भने हामी केही पनि गर्न सक्छौँ तर अहिलेको अनि तपाईँले जुन सूचित माइन्डसेटमा एउटा स्टोरी लाइन तयार पार्नु भएको छ कोसँग काम मैले अनाउन्स गर्नु मिल्दैन इन्टरनली म कन्फर्म छु कसलाई लिने भनेर बरु उहाँको लागि टाइम दिन्छु बुझ्छु जो डाइरेक्टरले यो स्क्रिप्टलाई न्याय गर्नुहुन्छ म उहाँको लागि उहाँको दर्शक भएर मुभी हेरिरहेको छु होइन र राम्रो मुभी बनाउनको लागि कम्प्रोमाइज चाहिँ गर्दिनँ तपाईँको माइन्डसेटमा कोही अहिले मैले भन्नु मिल्दैन लेटरमा त भनेर हामी त्यही होस् दर्शकले धेरै मन पराउनु भएको मुभीहरूकै डाइरेक्टर हुनुहुन्छ ओके अनि मलाई पनि गेस त भयो सो यस आजको यो बसाइमा तपाईँको फिल्मी करियरको बारेमा अलिअलि आफ्नै बारेमा अलिकति भनिदिनु भयो अब जाँदै जाँदै हाम्रो दर्शकहरूलाई तपाईँको जुन लास्ट फिल्म तपाईँले गर्ने भन्नुभएको थियो गर्नु भएको छैन होइन पोसिबली गर्न सक्ने फिल्म अथवा कहिलेसम्म आउन सक्ने त्यस्तो केही भएको छ अहिले अघि पनि देख्नुभयो कि नै मलाई धेरैवटा स्क्रिप्टहरू आइरहेको छ 3-4वटा हेरिसकेँ न्युजहरू पनि आइरहेको छ प्लस सबै मुभीलाई दिएको टाइम सेड्युलहरू क्रस भयो भने त मैले सबैलाई टाइम दिन पाउँदिनँ मैले पनि एउटा सेड्युल छुट्टाएको हुन्छु र मोस्ट प्रोभाब्ली यो इयर नै एउटा मुभीमा चाहिँ काम गर्छु ओके नेक्स्ट 6 महिना बाँकी छ कोसँग काम गर्नु होइन यो अफिसियली अनाउन्समेन्ट यस्तो हुन्छ अफिसियल अनाउन्समेन्ट हुन बाँकी छ इन्टरनली मैले कन्फर्म गरेको छु भर्बली प्लस भर्बली भन्दा पनि 100% नै एउटा कन्फर्ममा गइसकेँ काम गर्ने चाहिँ बट कहिले सुरु हुन्छ होला अब हामी दसैँ तिहारपछि मोस्ट प्रोभाब्ली डिसेम्बर शुभकामनाहरू तपाईँको लागि डेफिनेटली वेट टु नो तर राम्रो मुभी आउँदैछ राम्रो मुभी बन्दैछ त्यसमा चाहिँ एकदम खुसी छु Good luck. Thank you. Thank you again for letting us come at this space and to you. Thank you so much. Thank you so much. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.